सही तरिकाले जीवन जिउनु छ भने यी 10 कुरा तपाईले कहिले पनि नभुल्नु होला। जीवन जसरी काटे पनि भइगयो नि भन्ने लाग्छ भने यो भिडियो तपाईले हेरे पनि नहेरे पनि सुने पनि नसुने पनि यसको कुनै तुक छैन। तर एक बारको जुनी त्यसमा पनि मनुष्यको जुनी पाएका हामीहरूले जीवन चाहिँ सही तरिकाले जिउनु पर्छ भन्ने लाग्छ भने तपाईले यी 10 कुरा बिर्सनु हुँदैन। यो सन्दर्भ मैले शिव पुराणमा बताएको अति नै जीवन उपयोगी सन्दर्भ तपाईलाई शेयर गर्दैछु। सही तरिकाले जीवन जिउन चाहिने ज्ञान र कलाहरू के हुन् त म त्यो शेयर गर्छु। शिव पुराण भन्नेबित्तिकै भगवान शिव र उहाँका अवतारहरूसँग सम्बन्धित छ। यसमा शिव भक्ति शिव महिमा र शिवको सम्पूर्ण जीवन चरित्रलाई महत्त्वका साथ प्रस्तुत गरिएको छ मेरो प्यारे महोदय। यसका साथै ज्ञान मोक्ष उपवास तपस्या जप आदि फलहरूको महिमाको वर्णन पनि यसमा उल्लेख गरिएको पाइन्छ। यद्यपि शिव पुराणमा हजारौँ ज्ञान र भक्तिका कुराहरू पनि छन्, त्यसमध्ये केही कुराहरू आज म तपाईँ समक्ष सेयर गर्दैछु। यी कुराहरूले तपाईँलाई जीवन जिउन ठुलो मद्दत गर्नेछ। नम्बर एक, यदि हामी असल तरिकाले सही तरिकाले जीवन जिउन चाहन्छौँ भने यो गृहस्थ जीवनमा है, यो कलियुगमा मात्रै यो गृहस्थ जीवनमा धन पैसाको सङ्कलन सही तरिकाले गर्न जान्नुपर्छ। सही तरिकाले धन पैसा सङ्कलन गर्न जान्नुहोस् र सङ्कलन गरेको रकमको 3 भाग मात्रै आफ्नो लागि खर्च गर्नुहोस्। शिव महापुराणमा प्रश्नसँग भनेको छ, सही तरिकाले तपाईँले कमाएको धनको 3 भाग मात्रै तपाईँले प्रयोग गर्न पाउने अधिकार तपाईँलाई छ। एक भाग कतालाई जाने त तपाईँलाई प्रश्न लाग्यो जाग्यो होला होइन। एक भाग पैसाको खपत कुनै अशक्त कुनै अपाङ्ग वा कुनै पनि धार्मिक कार्यमा खर्च गर्नुहोस्। यसले जीवनमा खुसीसँगै तपाईँलाई सफलता निम्त्याउँछ। सही तरिकाले जीवन जिउने हो भने सही तरिकाले धन पैसा कमाउनुहोस् र त्यसको 3 भाग आफूले खर्च गर्नुहोस् र एक भाग कुनै दुखी गरिब अशक्त वा दुखी गरिब अशक्तका नाउँमा अथवा धार्मिक कार्यमा खर्च गर्नुहोस्। पहिलो कुरा। दोस्रो कुरा, यदि तपाईँ जन्मिएर यो गृहस्थ जीवनमा जन्मिएर मानवको जुनी पाएर तपाईँले जन्म लिनुभएको छ भने तपाईँले यो जन्ममा क्रोधको त्याग गर्न सिक्नुहोस्। क्रोधलाई काबुमा राख्नुहोस्। न आफू कहिल्यै रिसाउनुहुन्छ न त अरूलाई रिस उठाउने शब्द नै बोल्नुहुन्छ। न आफू रिसाउन भयो न अरूलाई रिस उठाउन भयो भन्न खोज्या कि रिसले विवेकको नष्ट गर्छ र जीवनमा धेरै सङ्कटहरू आइपुग्छ, धेरै सङ्कटहरू आइपर्छन्। त्यसैले विवेकको विनाशका कारण रिस उत्पन्न हुन्छ, विवेकको विनाशका कारण सङ्कट उत्पन्न हुन्छ भन्ने कुरालाई पनि नबिर्सौँ। नम्बर 3, यदि मनुष्य भएर जन्मिसकेपछि जीवन बाँचेको सारत्व पाउनु छ भन्ने तपाईँलाई लाग्छ भने सोमबारका दिन भगवान् शङ्करको दर्शन गर्न नबिर्सनुहोस्। सोमबारका दिन शिवजीको दर्शन मात्र गर्दा पनि आनन्द र मनको पवित्रता दुवै प्राप्त हुन्छ भन्ने शिव पुराणमा भनेको छ। साथै ठुलो सद्गुण समेत प्राप्त हुने कुरा उल्लेख गरेको छ। सद्गुण कर्महरूद्वारा भाग्य उत्पन्न हुन्छ र यसबाट खुसी र सुख दुवै प्राप्त हुन्छ भनेको छ। यदि हामीले यो कुरालाई पनि बिर्सिएनौँ भने हामीलाई बहुत ठुलो फाइदामन्द हुन्छ। अर्को कुरा, सूर्यास्तदेखि है दिनको अन्तसम्म अर्थात् गोधुली साँझको समय भनेको भगवान् शङ्करको समय हो, जुन समयमा शिवले तेस्रो नेत्रले त्रैलोक्य हेर्ने गर्दछन् भनेको छ। यो समयमा शिव आफ्नो नन्दीगणसहित पृथ्वीलोकको यात्रा गर्ने गर्छन्। यो समयमा यदि कुनै व्यक्तिले कटु शब्द बोल्ने झै झगडा गर्ने सहवास गर्ने भोजन गर्ने यात्रा गर्ने वा कुनै पाप कार्यमा सम्मिलित हुने अथवा पाप कार्य गर्ने प्रतिबद्धता गरेमा उसलाई कहिल्यै भलो हुने छैन भनेर शिव महापुराणमा शिव पुराणमा बताएको छ। जीवनमा मनुष्य भएर जन्मिसकेपछि यो गोधुली साँझमा गर्न नहुने कामहरू, कसैसँग कटु वचन बोल्ने, अब बोल्न त कुनै पनि बेला भएन नि, तर यो समयमा गरेको यो गल्ती घोर
पाप कार्य भन्ने भनिएको छ, कसैसँग झै झगडा गर्ने है, सहवासमा लिन हुने सन्ध्याकालमा है, भोजनमा लिन भइदिने होइन, सुत्ने, यात्रा गर्ने अथवा कुनै पाप कार्य गर्ने प्रतिबद्धता गरेमा मात्रै पनि उसले ठुलो पाप भोग्नुपर्छ भनेको छ। अर्को कुरा, मानिसका लागि सबैभन्दा ठुलो धर्म भनेको सत्य बोल्नु हो, सत्यलाई समर्थन गर्नु हो सबैभन्दा ठुलो धर्म है। मान्छेहरू धर्मको रटान लगाउँछन्, धर्मको खोल ओढ्छन्, तर त्यही मान्छे सबैभन्दा धेरै झुट बोलिरहेको हुन्छ। र सबैभन्दा ठुलो पाप भनेको झुट अथवा असत्य बोल्नु वा असत्यलाई समर्थन गर्नु हो भन्ने कुरालाई पनि कहिल्यै बिर्सनु हुँदैन। यो पाँचौँ कुरा बताएँ मैले तपाईँलाई। छैटौँ कुरा, निष्काम कर्म गर्न जान्नुपर्छ। व्यक्तिले कुनै पनि काम गर्दा आफूले के गरेको छु भनेर यसलाई साक्षी राखेर काम गर्नुपर्छ। राम्रो वा नराम्रो सबै कुरामा व्यक्ति आफै जिम्मेवार हुनुपर्छ। राम्रो गरे पनि त्यसको जिम्मेवार म हुँ, नराम्रो गर्दा पनि त्यसको जिम्मेवार म हुँ भन्न सक्नु पऱ्यो। उसले कहिल्यै सोच्नु हुँदैन कि कसैले पनि उसको काम देखिरहेको छैन भनेर, मैले गरेको काम अरूले देखिरहेको छैन, अरूलाई थाहा छैन भनेर कहिल्यै पनि नभन्नुहोस्। यदि उसले त्यो भावना आफ्नो दिमागमा राख्छ भने उसले कहिल्यै पनि सत्कर्म गर्न सक्दैन। मानिसले दिमाग, वचन र कामले पाप गर्नु हुँदैन भन्ने कुरा पनि बिर्सनु हुँदैन मेरो प्यारे महोदय। अर्को कुरा, अनावश्यक इच्छाहरूको त्याग गर्न जान्नुपर्छ है। शिवपुराणले यही भन्छ, मान्छेको इच्छाभन्दा ठुलो दुःखहरू केही पनि होइन रे के, मान्छेको इच्छाभन्दा ठुलो दुःखहरू केही पनि होइन। यदि मान्छेले अनावश्यक इच्छाको जालमा प्रवेश गर्छ अथवा अनावश्यक इच्छाको जालमा मान्छे फस्छ भने उसले आफ्नो जीवनलाई नष्ट गर्छ। त्यसकारण अनावश्यक चाहनाहरूलाई त्यागेर मात्रै महासुख प्राप्त हुन्छ भन्ने कुरालाई हामी प्रत्येकले, हामी सबैले बिर्सनु हुँदैन, हामी सबैले सम्झिराख्नुपर्छ मेरो प्यारे महोदय। आठौँ कुरा, हामीले आसक्तताको त्याग गर्ने बानी बसाल्नुपर्छ अथवा त्याग गर्न जान्नुपर्छ। संसारमा प्रत्येक व्यक्तिसँग कुनै चिज, व्यक्ति वा परिस्थितिमा आसक्ति वा मोह सिर्जना हुनसक्छ। कुनै व्यक्तिसँग त्यस्तो मोह हुनसक्छ, कुनै चिजसँग त्यस्तो आसक्तता हुनसक्छ, कुनै व्यक्तिसँग त्यस्तो आसक्तता हुनसक्छ अथवा त्यस्तो प्रकारको आसक्ति वा मोह सिर्जना हुनसक्छ। त्यस्तो आसक्ति वा मोह नै हाम्रो दुःख र असफलताको कारक हो भन्छ शिवपुराण। निशस्त्र कार्यहरू गरेर मान्छेले आनन्द र सफलता प्राप्त गर्न सक्छ भन्ने कुरालाई हामीले जानिराख्नुपर्छ। शिवपुराणले बताएको अर्को सन्दर्भ भयो। अर्को कुरा, ज्ञानभन्दा कल्पना शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी के सोच्छौँ र के बन्छौँ भन्ने ध्यान दिनुपर्छ जहिले पनि। सपना पनि कल्पना हो। यो आधारमा ध्यानका 112 विधिहरू विकास गरिएको छ। त्यसैले ध्यान मार्फत पनि सकारात्मक सोचको विकास गराउनुपर्छ र हामीले ध्यान गर्ने बानी बसाल्नुपर्छ भन्न खोजे हो। त्यसैले मेरो प्यारे महोदय, जाँदा जाँदै अन्तिम कुरा तपाईँलाई बताउँदैछु, मान्छे बनौँ है। मान्छेको जुनी त पायौँ तर मान्छे बन्न सकेनौँ हामी। जबसम्म हामीमा पाशविक गुणहरू हुन्छन्, जस्तै राग, द्वेष, ईर्ष्या, बेइमानी, अपमान, हिंसा, जबसम्म हामीसँग यी चिजहरू हुन्छन्, यी पाशविक गुणहरू हुन्छन्, तबसम्म केवल पाशविक गुणयुक्त मान्छे मात्रै बन्छ, मान्छे मात्रै बन्छौँ हामी। पाशुपातबाट मुक्तिका लागि भक्ति र ध्यान अति आवश्यक छ। मानिस त्यस्तो पशु हो जसमा सबै प्रकारका पशु र चराचुरुङ्गीहरूको स्वाभाविक ज्ञान हुन्छ। नबिर्सौँ यो कुरालाई पनि। यति कुरा आज मैले तपाईँलाई सेयर गरेँ, भिडियो सकिएको जानकारी गराउँदै। तपाईँलाई भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू तपाईँको मनिसो गुनासो कमेन्टमा लेख्न भुल्नु हुने छैन, अपेक्षा मैले राखेको छु।